श्री परमात्मने नमः। वक्रतुंड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कान्ति सीतामृषति निन्दित शारदेन्दुर् यत्रैकतो विलसितामसितांग शोभाम्। वृन्दावनेऽपि कृतया मुनगंग संगम राधा मुकुंद युगलं तदहं नमामि। राधा मुकुंद युगलं तदहं नमामि। आदरणीय दर्शक महानुभावहरू, वैशाख कृष्ण पक्षको जो एकादशी तिथि छ ती एकादशीलाई बरुथिनी नाम दिइएको छ। बरुथिनी एकादशीका विषयमा बरुथिनी एकादशीको महत्व कस्तो छ त्यस बारेमा प्रकाश पार्न म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, विभिन्न एकादशीहरूको महत्वको विषय जस्तै वैशाख कृष्ण एकादशी, जसलाई बरुथिनी एकादशी भनेर भनिन्छ, बरुथिनी एकादशीको पनि विशेष महत्व रहेको छ। वैशाख कृष्ण एकादशीको यो प्रसंग, यो बरुथिनी एकादशीको महत्व कहाँबाट कसरी प्रकाशित भएको छ भन्ने कुरा हामीले हेर्ने हो भने जुन महाभारतको कथा प्रसंगमा आएको छ, जो युधिष्ठिर महाराजहरू यसरी जंगलमा हुनुहुन्थ्यो र त्यस क्रममा भगवान श्रीकृष्णसँग विभिन्न किसिमको जिज्ञासाहरू उहाँले बेला बेलामा प्रकट गर्नुभएको छ। कहिले विभिन्न व्रतहरूका विषयमा, कहिले विभिन्न भगवत चरित्रहरूका विषयमा र कहिले यस्ता विभिन्न एकादशी इत्यादिका विषयमा जुन जिज्ञासा भगवान श्रीकृष्णसँग उहाँहरूले गर्नुभएको थियो, त्यसको समाधान भगवान श्रीकृष्णले गर्नुभएको छ र ती विभिन्न चरित्रहरू अनेकौं शास्त्रहरूमा हामीले देख्ने गरेका छौं। यसैगरी बरुथिनी एकादशीका विषयमा महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग यो जिज्ञासा गर्नुभएको छ। हे भगवान, हे श्रीकृष्ण, वैशाख महिनाको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ र त्यो एकादशीको कस्तो किसिमको महत्व रहेको छ, यस बारेमा म जान्न चाहन्छु। हे भगवान भनेर जब यसरी महाराज युधिष्ठिरले यस्तो प्रश्न गर्नुभएको थियो, भगवान श्रीकृष्णले वैशाख महिनाको कृष्ण पक्षको एकादशीलाई बरुथिनी एकादशी भनेर भनिन्छ र बरुथिनी एकादशीको व्रत जसले विधिपूर्वक पूरा गर्नुहुन्छ भने उहाँहरूले सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यस लोकमा विभिन्न किसिमको भोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र परलोकमा उहाँहरूले परम गति, दिव्य गति, मोक्ष गति उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवानले महाराज युधिष्ठिरलाई बरुथिनी एकादशीको व्रतको महत्व बताउनु भएको छ। यसरी बरुथिनी एकादशी अत्यन्त उत्तम व्रतको रूपमा रहेको कुरा भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको प्रसंग हामीले सुनिराखेका छौं। हाम्रो अगाडि यसरी बरुथिनी व्रत, बरुथिनी एकादशी आइपुगेको यो प्रसंगमा बरुथिनी एकादशीका विषयमा जो भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको थियो, ती विभिन्न सन्दर्भहरूलाई म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। बरुथिनी एकादशी व्रतलाई दानको सबैभन्दा ठूलो व्रत जस्तो गरेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई उपदेश गर्नुभएको छ। बरुथिनी एकादशीमा
सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको दानको रहेको छ र दान गर्दाखेरि अत्यन्त उत्तम फल प्राप्त हुन्छ भन्ने कुरा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको छ। र यो बरुथिनी एकादशी जुन व्रत छ यो व्रतको एउटा महत्त्व बताउँदै भगवानले आज्ञा गर्नु भएको छ। पाप हानिश्च भवति सौभाग्य प्राप्तिरेव छ। जे जस्ता अगाडि हामीले जति पापहरू गरेका छौं ती सारा पापहरू त नष्ट हुन्छन् नै र भाग्यको उदय हुन्छ, सौभाग्य प्राप्त हामीले गर्न सक्छौं। त्यसो भएको हुनाले बरुथिनी एकादशीलाई अत्यन्त महान व्रतको रूपमा वर्णन गर्नु भएको छ भगवान श्रीकृष्णले। र जो सौभाग्यवती नारीहरू उनीहरूले त बरुथिनी एकादशीको व्रत अवश्य पनि गर्नै पर्छ, तर जो विधवा नारीहरू छन् उनीहरूले पनि गरे भने सुख सम्पत्ति वैभव त्यसैगरी अरू परिवार सन्तान इत्यादिमा अत्यन्त सुखशयल हुने, मेलमिलाप हुने यस्तो किसिमको दिव्य फल त्यस्ता नारीहरूले पनि प्राप्त गर्न सक्छन् भनेर यो कुरा भगवान श्रीकृष्णले बताउनु भएको छ। बरुथिनी एकादशी कथाको प्रसङ्गमा लोकानाम चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी, सम्पूर्ण किसिमका जातिहरू वर्ण आश्रमका मानिसहरूले बरुथिनी एकादशीको व्रत गर्नु पर्दछ र यो व्रत गर्दाखेरि उनीहरूले इहलोकमा भुक्ति पनि प्राप्त गर्न सक्दछन् र परलोकमा मुक्ति पनि प्राप्त गर्न सक्दछन् भनेर यो एकादशीको महत्त्व यसमा बताइएको छ। यसरी जो बरुथिनी एकादशी व्रत छ यसलाई विधिपूर्वक यो व्रत त सम्पूर्ण जनले गर्नै पर्दछ र यसो गर्नाले एउटा इहलोकको सुख पनि हामीले प्राप्त गर्न सक्दछौं र भगवत चरणार बिन्दमा एउटा दिव्य प्रेमको उदय हुँदै जाने यस्तो किसिमको यो संकेत एकादशी व्रतबाट गरिएको छ। मनुष्य जीवनको परम सार परम लक्ष्य भनेको भगवत प्राप्ति हो। यो संसारको विषय भोग इत्यादिमै हामी दिन रात भुलेर जो समय व्यतीत गरिरहेका छौं यो आयु यसै सकिँदै गइरहेको छ। यस सम्बन्धमा मनुष्यलाई एउटा सजग गराउनका लागि, मनुष्यलाई भगवत उन्मुख गराउनका लागि यस्ता जो व्रतहरू विभिन्न बताइएका छन् त्यस्तै क्रममा बरुथिनी एकादशी व्रतलाई पनि यहाँ चाहिँ प्रस्तुत गरिएको छ। र एकादशी यो बरुथिनी जुन एकादशीको व्रत गर्दाखेरि व्रतका माध्यमले हुने सांसारिक सुख सौभाग्य त हामीले प्राप्त गर्छौं नै र बिस्तारै चित्तको शुद्धि भएर भगवत चरणार बिन्दमा यो चित्त गएर समाहित हुन सक्ने र यो चित्तले भगवत चरणार बिन्दलाई समाउन सक्ने र हृदयमा भगवानको वास गराउन सक्ने, सबैसितको जुन वैमनस्य छ त्यसैगरी कटुता छ त्यो कटुतालाई समाप्त गरेर हृदयलाई अत्यन्त पवित्र बनाउँदै भगवानमा यो मनलाई लगेर लगाउन सक्ने यस्तो किसिमको क्षमता बरुथिनी एकादशीको व्रतको माध्यमद्वारा मनुष्यले प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले बरुथिनी एकादशी व्रतलाई व्रतको रूपमा मात्रै नहेरेर हामीले भगवत प्राप्ति, भगवत प्रेम, भगवत पराकाष्ठालाई प्राप्त गर्ने यस्तो किसिमको भगवत रतिलाई प्राप्त गर्ने यस्तो किसिमको व्रतका रूपमा पनि हेर्नुपर्ने विशेष आवश्यकता मैले देखेको छु। र विभिन्न
जो व्रतहरूमा बरुथिनी एकादशी व्रतलाई यहाँ विशेष महत्व दिँदै भगवान श्रीकृष्णले आज्ञा भएको छ, पवित्रा पावनी हेसा महापातक नाशिनी। अत्यन्त पवित्र व्रतको रूपमा, अत्यन्त पावन व्रतको रूपमा बरुथिनी एकादशीलाई हेरेको छ र महापातकहरू भए पनि, ठूला ठूला पापहरू भए पनि ती सारा पापहरूलाई बरुथिनी एकादशीको व्रतका माध्यमद्वारा हामीले समाप्त गर्न सक्दछौं भन्ने यस्तो किसिमको संकेत यसमा गरिएको छ। र विभिन्न यो जुन दानहरू गरिन्छन्, संसारमा चाहिँ विभिन्न दानहरू बताइएको छ। ती दानहरूमा ती दानहरूको महत्वलाई संकेत गर्दै एकादशीमा विशेष यस्ता दानहरूलाई गर्न सक्दाखेरि अत्यन्त ठूलो फल प्राप्ति हुन्छ भन्ने कुरा पनि यो एकादशी व्रतको महत्व बताउँदै भगवान श्रीकृष्णले आज्ञा भएको छ। अश्वदानान् नृपश्रेष्ठ गजदानम विशिष्यते। जुन घोडा दान गरिन्छ त्यो घोडा दान भन्दा श्रेष्ठ यसरी हात्ती दानको बताइएको छ। गजदानात् भूमि दानम, त्यो हात्ती दान भन्दा श्रेष्ठ भूमि दान हो, पृथ्वीको दान गर्नु श्रेष्ठ हो भनेर बताइएको छ। त्यो भन्दा पनि श्रेष्ठ भनेर तिल दानलाई महत्व दिएको छ। तिल दानलाई पनि, तिल दान भन्दा पनि अझ श्रेष्ठ भनेर सुवर्ण दानलाई महत्व दिएको छ र सुवर्ण दान भन्दा पनि अझ श्रेष्ठ भनेर अन्न दानलाई ज्यादै महत्व दिएको छ। बरुथिनी एकादशीका प्रसंगमा सकेसम्म हामीले अन्नदान गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। यसबाट दुखी, गरिब, असहायहरूको सेवा हुन्छ त्यो अन्नदानको माध्यमद्वारा र उनीहरूको जुन पेट भरिन्छ त्यस्ता दुखी, गरिब र असहायहरूले जुन अन्न प्राप्त गरेर जुन एउटा सन्तुष्टि उनीहरूले प्राप्त गर्छन् त्यो सन्तुष्टिबाट भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान श्रीकृष्णको प्रसन्नता नै सबैभन्दा जीवनको परम सार हो, ठूलो सार हो। किनभने जे जस्ता कर्महरू गरिन्छन् ती सम्पूर्ण कर्महरू भगवानमा समर्पित हुन्छन्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जे जस्ता कर्महरू गरिन्छन् भगवान नारायणमा सम्पूर्ण समर्पित हुन्छन्। एतत् कर्म श्री कृष्णार्पणमस्तु भनेर जुन कर्मको अन्तमा हामी जे जस्ता कर्महरू सम्पादन गर्यौं सबै भगवान श्रीकृष्णमा अर्पण छ है भनेर जुन त्यो भगवानलाई अर्पण गर्छौं नि, त्यो अर्पण गर्ने बित्तिकै हामीले गर्ने कर्महरूको जुन कर्म प्रतिको हाम्रो वासना छ त्यो वासना समाप्त हुन्छ र त्यो सकाम कर्म पनि निष्काम कर्मको रूपमा परिणत हुन्छ र यसरी कर्मको बन्धनबाट पनि हामीलाई त्यसले मुक्त गराउँदछ। त्यसो भएको हुनाले यी विभिन्न दानहरू गर्ने क्रममा विभिन्न संकेतहरू यहाँ गरिएको छ। सबैभन्दा ठूलो अन्नदान भनेर भन्नुभयो। अन्नदानात् परम दानम न भूतम न भविष्यति। अन्नदान भन्दा ठूलो दान अगाडि पनि कहीँ भएको थिएन र पछाडि पनि हुँदैन भनेर यस्तो संकेत पनि गरिएको छ र यसरी अन्नदानलाई ज्यादै महत्व दिएको छ बरुथिनी एकादशी व्रतको क्रममा। त्यसैगरी भन्नुहुन्छ यो अन्नदान गर्दाखेरि पितृहरू, देवताहरू, अरु मनुष्यहरू पनि सबै तृप्त हुनुहुन्छ, सारा कामनाहरू पूर्ण हुन्छन्। त्यसैगरी सबैभन्दा ठूलो दान भनेर कन्यादानलाई पनि बताइएको छ र कन्यादान गरे बराबरको फल धेनु दानबाट पनि प्राप्त हुन्छ भनेर यस्तो बताइएको छ र सबै किसिमका दानहरू भन्दा सर्वश्रेष्ठ दान भनेर विद्या दानलाई बताइएको छ। जुन ज्ञान जो अज्ञानी मनुष्यहरू छन्, संसारमा फसेका मनुष्यहरू छन्, त्यस्ता मनुष्यहरूलाई
संसार भवसागरबाट पार लगाउने किसिमको जुन विद्या दान गरिन्छ, जुन ज्ञान दान गरिन्छ, त्यो ज्ञान दान भन्दा ठूलो दान अरू छैन भनेर पनि बताइएको छ। त्यसो हुनाले विद्या दानलाई, यो ज्ञानको दानलाई, जुन भगवत ज्ञानलाई अथवा भनौं जुन सत्य वस्तु छ, सत्यताको जुन बोध छ, त्यो सत्यताको बोध गराउने जुन ज्ञान हो, त्यो ज्ञान सबैभन्दा सर्वश्रेष्ठ दान हो। त्यो विद्या सबैभन्दा सर्वश्रेष्ठ दान हो, त्यस्तो विद्यादान। त्यसो भएको हुनाले यो ज्ञान दान, यो विद्या दान सबैभन्दा सर्वश्रेष्ठ छ। त्यसो भएको हुनाले यसरी यो कुरा बरुथिनी एकादशीको माध्यमद्वारा सम्पूर्ण मानिसलाई ज्ञान गराउनु पर्दछ भन्ने उद्देश्य गरेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यो कुरा बताउनु भएको छ। यसरी यो दानको महत्व बताउँदै भगवान आज्ञा हुन्छ, जो आफ्ना कन्याहरूको माध्यमद्वारा आफूलाई जीवित गराइरहेका छन्, कन्याको माध्यमद्वारा, कन्याहरूको विभिन्न किसिमले भएका अथवा परिश्रम पूर्वक पनि भएका जो धन सम्पत्ति आर्जनको माध्यमद्वारा जो पिता माताहरू अथवा अन्य बन्धु बान्धवहरू चाहिँ जीवित छन् भने वास्तवमा उनीहरू नरकमा पर्दछन्। त्यसो भएको हुनाले कन्याको माध्यमद्वारा कुनै किसिमको त्यो फल चाहनु हुँदैन मनुष्यले भन्ने कुरा पनि यो एकादशी व्रतको महत्व बताउँदै भगवानले आज्ञा भएको छ। र यसै गरी दशमीकै दिनमा हविष्यान्नहरू गर्ने, एकादशीका दिन निराहार व्रत बस्ने र सकेसम्म जलपान पनि गर्नु हुँदैन एकादशीको दिनमा भनेर बताइएको छ। र सकिँदैन भने त जलपान गर्ने, र त्यतिले पनि भएन भने अन्न इत्यादिको चाहिँ आहार गर्नु हुँदैन। फलाहार इत्यादिद्वारा, दुग्धाहारद्वारा, घृताहारद्वारा यसरी एकादशीको पालना गर्नुपर्दछ। र यसरी एकादशी व्रत पूरा गरिसकेपछि रात्रिमा जागरण इत्यादि गर्नुपर्छ। भगवानका भजन कीर्तन, दिव्य चरित्रहरूको गान, भगवत गुणानुवादहरूको कथन गरेर यसरी एकादशीको रात्रिलाई पनि बिताउनु पर्दछ। र द्वादशी तिथिमा पनि फेरि स्नान सन्ध्या इत्यादि सकेर फेरि जो ब्राह्मण इत्यादिलाई दानहरू दिइन्छ ती दानहरू गर्ने, त्यसैगरी याचक इत्यादिलाई अन्नदानहरू गर्ने, अरूलाई भोजनहरू गराउने, ब्राह्मणहरूलाई पनि भोजन गराउने र त्यस पछाडि मात्रै आफूले अब व्रत पूरा गरे भनेर यसरी भोजन इत्यादि गर्न सकिन्छ भनेर यस्तो किसिमको एकादशी व्रतको यो महत्व बताइएको छ। र भगवान युधिष्ठिरलाई आज्ञा हुन्छ, तस्मात् सर्व प्रयत्नेन कर्तव्य पाप भीरुभि क्षपारी तनयाद भीतर नरदेव बरुथिनी। त्यसो भएको हुनाले प्रयत्न पूर्वक यो बरुथिनी एकादशीको व्रत मनुष्यले गर्नु पर्दछ। किन भन्दाखेरि यो संसारको एउटा डरबाट, संसार रूपी जो गोवन सर्पबाट जो डराइरहेका मनुष्यहरू छन् उनीहरूले प्रयत्न पूर्वक बरुथिनी एकादशीको व्रत गर्नु पर्दछ। र जसले यी बरुथिनी एकादशीको व्रत महात्म्य श्रवण गर्नुहुन्छ भने पनि उहाँहरूले चाहिँ हजारौं गोदान गरे बराबरको फल प्राप्त गर्न सक्नुहुन्छ र सम्पूर्ण पापबाट मुक्त भएर उहाँहरू विष्णु लोकमा जान सक्नुहुन्छ। भगवान श्रीकृष्णको दिव्य कृपा प्राप्त गर्दै उहाँहरू चाहिँ दिव्य गोलोक धाममा जान सक्नुहुन्छ भनेर यसरी जो एकादशी व्रतको महात्म्य बताइएको छ यो भविष्योत्तर पुराणमा। र भगवान श्रीकृष्ण र युधिष्ठिरजीको संवादले युक्त भएको एकादशी बरुथिनी एकादशीको जुन व्रत महत्व थियो मैले यहाँहरू समक्ष प्रकाश पारेको छु। हामी सबैलाई एकादशी व्रतको यो कृपाले सुख सम्पत्ति सौभाग्य प्राप्त भइरहोस्, विभिन्न किसिमको सांसारिक डरबाट मुक्त भएर भगवत चरणारविन्दमा हाम्रो यो चित्त गएर समाहित हुन सकोस् भन्ने यही कामना गर्दै म यी बरुथिनी एकादशी व्रतको यो महात्म्यलाई म यही विश्राम दिन चाहन्छु। हरि ओम तत्सत, ओम तत्सत, ओम तत्सत।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। श्री कृष्णार्पणमस्तु।